चैप्टर 5 कैपिटल स्ट्रक्चर एंड कॉस्ट अफ कैपिटल इसमें अब सुरू में कैपिटल स्ट्रक्चर को कंसेप्ट थ्योरेटिकल कुछ कॉस्ट अफ कैपिटल में इसमें प्रॉब्लम हिसाब हो अब यह चैप्टर कवरेज में यही ओवरव्यू अफ कैपिटल स्ट्रक्चर के बिजनेस रिस्क र फाइनेंशियल रिस्क के ऑप्टिमल कैपिटल स्ट्रक्चर के कंपोनेंट अफ कॉस्ट अफ कैपिटल वेटेड एवरेज कॉस्ट अफ कैपिटल मार्जिनल कॉस्ट अफ कैपिटल एमसीसी ब्रेक इन एमसीसी शेड्यूल ये यूनिट में कवर भएको छ। अब फर्स्ट में देखे है अब इसमें अब फर्म्स टोटल एसेट्स अब जैसे कैपिटल स्ट्रक्चर भादा खेल अब फर्म्स टोटल एसेट फाइनेंस फ्रम इक्विटी अफ कैपिटल है हमीसंग टोटल बैलेंस सीट बना कुछ कंपनी ने कंपनी संचालन कर इक्विटी कैपिटल और डेब कैपिटल प्रयोग कर दुईटे कैपिटल व्यवसाय संचालन तेई ना के भाग संपत्ति होना बैलेंस सीट को लाइव साइड में इक्विटी कैपिटल और डेब कैपिटल होता उसको के होता संपत्ति हो टोटल एसेट्स आर फाइनेंस फ्रम इक्विटी एंड डेब्ट अभी लाइबिलिटी एंड इक्विटी सेक्शन अफ बैलेंस सीट इज कंपोज अफ सर्ट टर्म डेट लंग टर्म डेट इक्विटी बैलेंस सीट को लाइबिलिटी इक्विटी सेक्शन में बैलेंस सीट को साइड में इसमें के भाई सर्ट टर्म डेट करेंट लाइबिलिटी है सर्ट टर्म डेट करेंट लाइबिलिटी लंग टर्म डेट र इक्विटी कैपिटल ये तीन चीज मिलेर बैलेंस सीट लाइबिलिटी ये लाइबिलिटी साइड बंद दिस कंपोजिशन इज कल्ड फाइनेंशियल स्ट्रक्चर इस फाइनेंशियल स्ट्रक्चर भाई बैलेंस सीट को लाइबिलिटी साइड में भएको करेंट लाइबिलिटी लंग टर्म डेट र इक्विटी कैपिटल ये तीन टाइप को कंपोज जो कंपोजिशन हो त्यही कंपोजिशन के फाइनेंशियल स्ट्रक्चर भाई उसको है वित्तीय जैसे अब यह कैपिटल स्ट्रक्चर के इज द कंपोजिशन अफ लंग टर्म सोर्स अफ फाइनेंस सच एज लंग टर्म डेट र प्रिफर्ड स्टक एंड इक्विटी फाइनेंशियल स्ट्रक्चर र कैपिटल स्ट्रक्चर में के फरक भाला फाइनेंशियल स्ट्रक्चर को करेंट लाइबिलिटी सर्ट टर्म डेट लंग टर्म डेट इक्विटी तीनटे होनी भो र कैपिटल स्ट्रक्चर में करेन्ट लाइबिलिटी बाहेक अरुण जस्ते करेन्ट लाइबिलिटी हुँदैन इसमें लंग टर्म डेट प्रिफर्ड स्टक र इक्विटी कैपिटल मिलेर बनेको चाहिँ कैपिटल स्ट्रक्चर हुन्छ। यसलाई हामीले चाहिँ टेबल में मैं यहाँ तब टेबल देखाएको छु अब इसमें टेबल हेर्दाखेरि हेर्नुस् जस्ते टेबल में बैलेंस सीट अफ हाइड्रो फर्म को एउटा बैलेंस सीट बैलेंस सीट यता एसेट साइड में कैश रिसिवेबल इन्वेन्ट्री टोटल करेन्ट एसेट्स नेट फिक्स एसेट्स गर्दाखेरि टोटल एसेट बैलेंस सीट को एसेट साइड में करेन्ट एसेट र फिक्स एसेट हुन्छ। त्यसपछि बैलेंस सीट को लाइबिलिटी साइड में एकाउंट पेबल एक्रुअल नोट्स पेबल टोटल करेन्ट लाइबिलिटी हुन्छ लंग टर्म डेट हुन्छ यो दुईटा जोड्दाखेरि टोटल लाइबिलिटी भयो हैन करेन्ट लाइबिलिटी र लंग टर्म डेट जोड्दा टोटल लाइबिलिटी भयो कमन स्टक रिटेन अर्निंग हैन यो चाहिँ इक्विटी भयो दैट टोटल लाइबिलिटी एन्ड इक्विटी भन्दा यसरी यो चाहिँ हामीले देखाएको छ हो यसैको कम्पोजिसन हामीले यसमा यहाँ भनेको छ द बैलेंस सीट शोज दैट द फर्म इज 250 मिलियन टोटल एसेट्स दिस एसेट्स आर फाइनेंस बाई टू टाइप्स अफ सोर्स लाइबिलिटी एंड इक्विटी है बैलेंस सीट को एसेट साइड में 250 मिलियन एसेट देखा यह 250 के भाग करेंट लाइबिलिटी लंग टर्म डेट र इक्विटी तीन टा जोड़ा खेल यह टोटल एसेट्स कंपोजिशन बने अब यही बैलेंस सीट को कुछ द द करेन्ट लाइबिलिटीज रिप्रेजेंट 20% अफ टोटल कैपिटल है टोटल कैपिटल को 20% करेन्ट लाइबिलिटी हो अरे अब यही जैसे टोटल कैपिटल ये टोटल 250 मिलियन है 250 मिलियन को टोटल करेन्ट लाइबिलिटी पचास जो 50 50 डिवाइड बाई 250 कर इसको 20% आ टोटल कैपिटल अभी लंग टर्म डेट डज इसको काटेको छ यसमा लंग टर्म डेट 10% एंड द कमन इक्विटी प्लस रिटेन अर्निंग 48% कमन इक्विटी में हम कमन स्टक र रिटेन अर्निंग प्राय तीनटा होना इक्विटी में हमें कमन स्टक एडिशनल पेटेंट कैपिटल र रिटेन अर्निंग तीनटा जोड़े तर इसमें बैलेंस सीट में दुईटा मात्र कमन स्टक र रिटेन अर्निंग यो 48% 20% करेन्ट लाइबिलिटी अरुण बाकी के लंग टर्म डेट है यह तीन चीज मिलकर बैलेंस सीट को लाइबिलिटी साइड बने फाइनेंशियल स्ट्रक्चर इज द कंपोजिशन अफ दिस आइटम्स अफ लाइबिलिटीज एंड इक्विटी द लाइबिलिटी सेक्शन इन टेबल 5.1 इंक्लूड्स 80 मिलियन अफ लंग टर्म डेट
हाम्रो त्यो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हेर्दाखेरि लङ टर्म डेट चाहिँ 80 मिलियन छ, कमन इक्विटी इन्क्लुड्स 90 मिलियन छ, कमन स्टक प्लस 30 मिलियन रिटर्न अर्निङ छ, र 30 मिलियन यसको के छ भन्दाखेरि यसको रिटर्न अर्निङ छ. द कम्पोजिसन अफ दिस लङ टर्म सोर्स अफ क्यापिटल नोन एज क्यापिटल स्ट्रक्चर. द रिलेसनसिप बिट्विन फाइनेन्सियल एन्ड क्यापिटल स्ट्रक्चर क्यान बी गिभन द फलोइङ. अब क्यापिटल स्ट्रक्चर भनेको फिनेन्सियल स्ट्रक्चर माइनस करेन्ट लाइबिलिटी, फिनेन्सियल स्ट्रक्चर भनेको करेन्ट लाइबिलिटी प्लस लङ टर्म डेट प्लस कमन इक्विटी. अब हामीले यसमा के बुझ्यौँ भन्दाखेरि, यसबाट हामीले के बुझ्यौँ भन्दा क्यापिटल स्ट्रक्चर भनेको पुँजीको बनोट भनेको इक्विटी क्यापिटल र डेट क्यापिटलबाट पुँजीको बनोट हुन्छ, सिर्जना हुन्छ. होइन, पुँजी दुई प्रकारको हुन्छ, एउटा इक्विटी क्यापिटल हुन्छ, एउटा डेट क्यापिटल हुन्छ. अब यो इक्विटी क्यापिटल र डेट क्यापिटल मध्ये कुन चाहिँ फिनेन्सियल स्ट्रक्चर हो, कुन चाहिँ क्यापिटल स्ट्रक्चर हो भन्ने कुरा हुन्छ. फिनेन्सियल स्ट्रक्चर भनेको ब्यालेन्स सिटको लाइबिलिटी साइडमा भएका सबैहरू, जस्तै करेन्ट लाइबिलिटी, लङ टर्म डेट, इक्विटी, तिनवटाबाट मिलेर बनेको चाहिँ फिनेन्सियल स्ट्रक्चर. अनि करेन्ट लाइबिलिटी बाहेक अरू लङ टर्म डेट, प्रिफर्ड स्टक र इक्विटी मिलेर बनेको चाहिँ क्यापिटल स्ट्रक्चर हुन्छ, जुन चाहिँ त्यही टेबलमा देखाएको छ भन्छ. यो टेबल मैले देखाइदिएँ, ब्यालेन्स सिटमा, ब्यालेन्स सिटमा देखाइयो यही, होइन, र यही ब्यालेन्स सिटको आधारबाट या यति पर्सेन्ट टोटलको यति पर्सेन्ट चाहिँ तपाईँ करेन्ट लाइबिलिटी छ, लङ टर्म डेट यति पर्सेन्ट छ, इक्विटी र रिटर्न अर्निङ यति पर्सेन्ट छ भनेर त्यो डिभाइड गरेर निकालेको छ. र अन्तिममा हामीले भनेको छ क्यापिटल स्ट्रक्चर भनेको त के बुझ्यो, फिनेन्सियल स्ट्रक्चर भनेको त सबै भयो. जस्तै फिनेन्सियल स्ट्रक्चर भनेको करेन्ट लाइबिलिटी, लङ टर्म डेट, कमन इक्विटी तिनटै मिलेर फिनेन्सियल स्ट्रक्चर बन्छ. क्यापिटल स्ट्रक्चर चाहिँ फिनेन्सियल स्ट्रक्चरमा जुन यो फिनेन्सियल स्ट्रक्चर छ त्यसमा करेन्ट लाइबिलिटी अथवा करेन्ट लाइबिलिटी बाहेक अरू लङ टर्म डेट र यो चाहिँ इक्विटी जोड्दाखेरि के हुन्छ, क्यापिटल स्ट्रक्चर हुन्छ. यसरी हामीले क्यापिटल स्ट्रक्चर र फिनेन्सियल स्ट्रक्चरको बारेमा यसमा जानकारी प्राप्त गर्यौँ. अब यसमा अ कम्पनी ड्याट युजेस डेट फाइनेन्सिङ एलोङ विथ इक्विटी इज कल्ड लिभर्ड फर्म. यो चाहिँ के भन्छ, लिभर्ड कम्पनी भनेर भन्छ. यदि कम्पनीले डेट फाइनेन्सिङको साथसाथै इक्विटी फाइनेन्सिङ पनि प्रयोग गर्छ अथवा डेट क्यापिटलको साथसाथै इक्विटी क्यापिटल पनि प्रयोग गर्छ भने त्यसलाई लिभर्ड कम्पनी भनेर भनिन्छ. यसमा डेट क्यापिटल प्रयोग गरेको छ. अर्को कुरो के छ, यदि कम्पनीले होइन अल इक्विटी फाइनेन्स प्रयोग गर्छ भने, सबै इक्विटी प्रयोग गर्छ, डेट प्रयोग गर्दैन भने त्यसलाई अनलिभर्ड कम्पनी भनेर भनिन्छ. लिभर्ड कम्पनी र अनलिभर्ड कम्पनी भन्नाले, लिभर्ड कम्पनी भनेको डेट क्यापिटल र इक्विटी क्यापिटल दुइटै परेर गरेर व्यवसाय सञ्चालन गरेको छ, कम्पनी सञ्चालन गरेको छ भने त्यसलाई लिभर्ड कम्पनी भन्छ. यदि इक्विटी क्यापिटलले मात्रै व्यवसाय सञ्चालन गरेको छ, कम्पनी सञ्चालन गरेको छ भने त्यसलाई अनलिभर्ड कम्पनी भनेर भनिन्छ. अब यो यहाँ यसको यति छ तपाईँको. यो चाहिँ खास गरी यो चाहिँ क्यापिटल स्ट्रक्चरको कुरामा दुई चिज कुरा भयो, होइन, जस्तै क्यापिटल हामीले बुझिहाल्यौँ, क्यापिटल स्ट्रक्चर भनेको डेट क्यापिटल र इक्विटी क्यापिटल मिलेर बनेको स्ट्रक्चर हो, र यसमा दुई एउटा फाइनेन्सियल स्ट्रक्चर भन्छ, एउटा क्यापिटल स्ट्रक्चर भन्छ, होइन. फाइनेन्सियल स्ट्रक्चर भनेको सब ब्यालेन्स सिट लाइबिलिटी साइडमा भएका सबै, र त्यसमा चाहिँ करेन्ट लाइबिलिटी बाहेक अरू भनेको क्यापिटल स्ट्रक्चर, त्यति हामीले बुझ्यौँ यसमा. र लिभर्ड फर्म र अनलिभर्ड फर्म भन्यो, यदि डेट क्यापिटल र इक्विटी क्यापिटल कुनै पनि कम्पनीले लगानी गरेछ भने त्यसलाई लिभर्ड कम्पनी भन्छ. यदि डेट क्यापिटल प्रयोग गर्दैन, सबै सम्पूर्ण इक्विटी क्यापिटल प्रयोग गर्छ भने त्यसलाई अनलिभर्ड कम्पनी भनेर भनिन्छ. अब अप्टिमल क्यापिटल स्ट्रक्चर, अब यो क्यापिटल स्ट्रक्चर भनेको हामीले के बुझ्यौँ भन्दा डेट क्यापिटल र इक्विटी क्यापिटल प्रयोग गर्दा कति प्रयोग गर्ने त, व्यवसायमा डेट क्यापिटल बढी प्रयोग गरे पनि व्यवसाय के हुन्छ, भोलि बिहान समस्यामा पर्न सक्छ, होइन, उसले निश्चित समयमा ब्याज तिर्नुपर्छ, मेच्योर पिरियड समाप्त भइसकेपछि उसको सामा रकम तिर्नुपर्ने हुन्छ यदि डेट क्यापिटल प्रयोग गरे, होइन, यो चाहिँ धेरै प्रयोग गर्दा पनि. अनि त्यस्तै किसिमले सबै इक्विटी क्यापिटल प्रयोग गर्दा पनि समस्या हुनसक्छ. त्यो कारणले गर्दाखेरि व्यवसायले कुनै पनि कम्पनीले उसले कति पर्सेन्ट प्रयोग गर्ने त, जस्तै डेट कति प्रयोग गर्ने, जस्तै 40% डेट प्रयोग गर्यो भने 60% इक्विटी प्रयोग गर्नुपर्ने हुन्छ, होइन, कति पर्सेन्ट प्रयोग गर्ने, टोटल क्यापिटलमा डेट क्यापिटल कति पर्सेन्ट प्रयोग गर्ने, इक्विटी क्यापिटल कति पर्सेन्ट गर्ने गर्दाखेरि व्यवसायको सफलता प्राप्त गर्छ, हो त्यसलाई अप्टिमल क्यापिटल स्ट्रक्चर भनेर भनिन्छ. जस्तै क्यापिटल स्ट्रक्चर डिसिजन द कस्ट अफ क्यापिटल एन्ड द भ्यालु अफ द फर्म. खास गरी क्यापिटल स्ट्रक्चरको डिसिजनमा प्रभाव पार्ने तत्त्व भनेको कस्ट अफ क्यापिटल, त्यो पुँजीको लागत, जस्तै डेट क्यापिटलको लागत, इक्विटी क्यापिटलको लागत ले के गरेको हुन्छ, प्रभाव पारेको हुन्छ, र त्यो चाहिँ भ्यालु अफ द फर्म कति प्रयोग गर्दाखेरि फर्मको भ्यालु चाहिँ इन्क्रिज हुन्छ. त्यो भन्दाखेरि पहिलो कुरो के भन्दाखेरि यो चाहिँ क्यापिटलहरू प्रयोग गर्दाखेरि यसको लागत कस्तो छ त्यसमा चाहिँ भर पर्छ, कति हाल्ने भन्ने कुराहरू. त्यस्तै द टार्जेट क्यापिटल स्ट्रक्चर इज द मिक्स अफ डेट.
है ना हमारे कैपिटल स्टक मिक्स अफ डेट प्रिफर्ड स्टक कमन इक्विटी विथ विच द फर्म प्लान टू रेज कैपिटल कंपनी ले कैपिटल पूजी चाहे रेज गर्दाखेरि त्यस्तो अवस्थामा उसले के डेब्ट कैपिटल प्रयोग गरेको हुन्छ प्रिफर्ड स्टक कैपिटल प्रयोग गरेको हुन्छ कमन इक्विटी प्रयोग गरेको हुन्छ हो त्यो चाहिँ कति कति राख्ने नै के भन्दाखेरि अप्टिमल कैपिटल स्ट्रक्चर हो अप्टिमल कैपिटल स्ट्रक्चर इज द पर्सेंटेज मिक्स अफ डेब्ट एन्ड इक्विटी अब डेब्ट र इक्विटी के एउटा मिक्स हो हैन यो चाहिँ अप्टिमल कैपिटल स्ट्रक्चर भनेको यो मिक्स हो जसले एट व्हिच वेटेड एभरेज कॉस्ट अफ कैपिटल इज मिनिमम एंड भ्यालु अफ द फर्म इज मैक्सिमम अब अप्टिमल कैपिटल स्ट्रक्चर भनेको के हो त भन्दाखेरि जुन यो डेब्ट कैपिटल र इक्विटी कैपिटल को जुन मिक्स छ जुन मिसाउनु पर्ने हुन्छ कम्पनीमा लगानी गर्दाखेरि डेब्ट कैपिटल कति प्रयोग गर्नुपर्छ इक्विटी कैपिटल कति प्रयोग गर्नुपर्छ भन्ने कुरा कति गर्ने भन्दा जसले जति हामीले वेट प्रयोग गर्दाखेरि उसको वेटेड एभरेज कस्ट अफ कैपिटल डब्ल्यूसीसी जसले मिनिमम गराउँछ र फर्मको भ्यालु जसले चाहिँ के गराउँछ मैक्सिमम हुन्छ हो त्यस्तोलाई के भन्छ अप्टिमल कैपिटल स्ट्रक्चर भनेर भनिन्छ हामीले चाहिँ जथाभावी रूपमा चाहिँ यो चाहिँ डेब्ट कैपिटल हाल्ने जथाभावी रूपमा चाहिँ तपाईँ इक्विटी कैपिटल हाल्दाखेरि अनब्यालेन्स भयो भने त्यस्तो अवस्थामा कुनै पनि कम्पनी यो चाहिँ राम्रो तरिकाले सञ्चालन हुन सक्दैन त्यो भन्दाखेरि अप्टिमल क्यापिटल स्ट्रक्चरले के गर्नु पर्यो भन्दा डब्ल्युसिसी कम हुनु पर्यो वेटेड एभरेज कस्ट अफ क्यापिटल चाहिँ कम हुनु पर्यो र फर्मको चाहिँ भ्यालु कम्पनीको भ्यालु चाहिँ मिक्सिम हुनु पर्यो त्यस्तो अवस्थालाई अप्टिमल क्यापिटल स्ट्रक्चर भनेर भनिन्छ द फर्म्स टार्गेट क्यापिटल स्ट्रक्चर सुड बी अप्टिमम फर्मको जहिले पनि चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर कस्तो हुनुपर्छ अप्टिमम हुनु पर्यो मिनिमम हुनु पर्यो र त्यो चाहिँ मिनिमम भनेको के भन्दाखेरि डब्ल्युसिसी कम हुनु पर्यो भ्यालु अफ द फर्म के हुनु पर्यो मेक्सिमम हुनु पर्यो त्यो भन्दाखेरि द मिनिमम कस्ट अफ क्यापिटल स्ट्रक्चर इज कल्ड अप्टिमल क्यापिटल स्ट्रक्चर त्यही जुनको कस्ट अफ क्यापिटल मिनिमम हुन्छ त्यही नै के भन्दा अप्टिमल क्यापिटल स्ट्रक्चर हो द फिनान्सियल म्यानेजर सुड एटेम्प टु मेन्टेन अप्टिमल क्यापिटल स्ट्रक्चर द्याट मेक्सिमाइज द भ्यालु अफ द फर्म एन्ड मिनिमाइज द कस्ट अफ क्यापिटल त्यही आयो कुनै पनि कम्पनीको फिनान्सियल म्यानेजरले उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो अप्टिमल क्यापिटल स्ट्रक्चर मेन्टेन गर्दाखेरि त्यो फर्मको भ्यालु अफ द फर्म चाहिँ मेक्सिमम हुनु पर्यो फर्मको भ्यालु चाहिँ मेक्सिमम हुनु पर्यो र कस्ट अफ क्यापिटल के हुनु पर्यो मिनिमाइज हुनु पर्यो त्यस्तो किसिमको चाहिँ स्ट्रक्चर क्यापिटल स्ट्रक्चर बनाउनु पर्ने हुन्छ त्यो भन्दाखेरि अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के हो भन्दाखेरि जुन हामीले डेब्ट क्यापिटल र इक्विटी क्यापिटल प्रयोग गरेका हुन्छौँ जुन सेयर क्यापिटल हामीले प्रयोग गरेका हुन्छौँ त्यो चाहिँ उपयुक्त हुनु पर्यो र त्यो कुन बेलामा उपयुक्त हुन्छ भन्दाखेरि जसले डब्ल्युसिसी कम गराउँछ भ्यालु अफ द फर्म बढी हुन्छ हो त्यस्तो किसिमको स्ट्रक्चरलाई अप्टिमल क्यापिटल स्ट्रक्चर भनेर भनिन्छ र फिनान्सियल म्यानेजरहरूले पनि त्यो अप्टिमल क्यापिटल स्ट्रक्चर बनाउनु पर्ने हुन्छ यो अप्टिमल क्यापिटल एउटा कन्सेप्ट भयो अब फिचर्स अफ अप्टिमल क्यापिटल स्ट्रक्चर अब यसका चाहिँ विशेषताहरू के हो होइन अब यसका विशेषताहरूमा यसो मिनिमम कस्ट अफ क्यापिटल यहाँ आइसक्यो परिभाषामा मिनिमम कस्ट अफ क्यापिटल कस्ट अफ क्यापिटल मिनिमम हुनुपर्छ कस्ट अफ क्यापिटल भनेको त्यही डब्ल्युसिसी होइन कस्ट अफ क्यापिटल भनेकै क्यापिटल भनेको डेब्ट क्यापिटल इक्विटी क्यापिटल हो नि कस्ट अफ क्यापिटल भनेकै त्यो डब्ल्युसिसी हो त्यो डब्ल्युसिसी के हुनु पर्यो मिनिमम हुनु पर्यो फर्मको भ्यालु मेक्सिमम हुनु पर्यो यसको एउटा विशेषता अर्को के छ कम्प्लायन्स विथ ल लले तोके अनुसार पनि हुनु पर्यो कुनै पनि तपाईँ कम्पनी चाहिँ दर्ता गर्न जाँदाखेरि तपाईँले डेब्ट क्यापिटल यतिसम्म मात्रै लगानी गर्न पाउनुहुन्छ सेयर क्यापिटल यतिसम्म मात्रै लगानी गर्न पाउनुहुन्छ भन्ने नियम पनि हुनसक्छ यदि त्यो नियममा चाहिँ बाँधिएको छ भने त्यो कानुन अनुसार पनि चाहिँ स्थापना गर्न पर्यो भन्छ अनि रिक्स अनि अर्को कुरो विशेषता के हुन्छ भन्दाखेरि यसरी यो क्यापिटल स्ट्रक्चर हामीले तयार गर्दाखेरि रिक्सलाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ जोखिममा पनि ख्याल गर्नुपर्ने हुन्छ कुनै पनि अवस्थामा यदि कम्पनी कस्तो किसिमले चाहिँ सञ्चालन हुन्छ यदि हामीले डेब्ट क्यापिटल बढी प्रयोग गर्ने बित्तिकै रिक्स बढी हुन्छ डेब्ट क्यापिटल बढी प्रयोग गर्ने बित्तिकै के हुन्छ रिक्स हुन्छ किन भन्दाखेरि त्यो समयमा ब्याज तिर्नुपर्छ मेच्युर पिरियड समाप्त भइसकेपछि सामु रकम तिर्नुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि यो रिस्कलाई पनि ख्याल गरेर यो क्यापिटल स्ट्रक्चर चाहिँ निर्माण गर्नुपर्ने हुन्छ र अर्को के हुन्छ भन्दाखेरि फ्लेक्सिबिलिटी र अप्टिमल क्यापिटल स्ट्रक्चर फ्लेक्सिबिलिटी हुनु पर्यो अर्को के हुनु पर्यो फ्लेक्सिबिलिटी भनेको डेब्ट क्यापिटल र इक्विटी क्यापिटलमा चाहिँ परिवर्तन गर्ने खालको हिसाबको हुनु पर्यो अब डेब्ट क्यापिटल कति लिने जस्तै 40% 60% 50% 50% अथवा 30-70 कति हो त्यो किसिमको फ्लेक्सिबल पनि चाहिँ यो चाहिँ क्यापिटल स्ट्रक्चर हुन्छ यसरी हामीले यो अप्टिमल क्यापिटल स्ट्रक्चरको मिनिमम कस्ट अफ क्यापिटल हुनु पर्यो मेक्सिमम भ्यालु अफ द फर्म गराउनु पर्यो त्यो अप्टिमल क्यापिटल स्ट्रक्चर हो र ल अनुसार कुनै पनि कम्पनीको नियम के छ त्यो नियम अनुसार चाहिँ
यो चाहिँ क्यापिटल स्ट्रक्चर निर्माण गरे हुनु पर्यो. रिस्क फ्याक्टरलाई पनि विचार गर्नुपर्ने हुन्छ. हाम्रो डेब्ट क्यापिटल र इक्विटी क्यापिटल चाहिँ परे गर्दा रेसियो परे गर्दाखेरि त्यहाँ जोखिम पनि हुन्छ र त्यो चाहिँ जोखिमलाई पनि विचार गर्नुपर्ने हुन्छ फ्लेक्सिबिलिटी. अब यसमा आयो बिजनेस रिस्क र फाइनेन्सियल रिस्क. अब बिजनेस रिस्क भनेको के हो? जस्तै व्यावसायिक जोखिम भनेर के बुझिन्छ? जस्तै रिटर्न अन इन्भेस्टमेन्ट भेरिज ड्यु टु द नम्बर अफ फ्याक्टर्स. होइन, कुनै पनि आफूले लगानी गरेको जुन यो चाहिँ रिटर्नमा धेरै फ्याक्टरहरूले जस्तै भेरिएबिलिटी इन डिमान्ड, चेन्ज इन प्राइस अफ प्रोडक्ट, कस्ट अफ इनपुट, मार्केट कम्पिटिसन एन्ड सो, यस्ता चिजहरूले के हुन्छ भन्दाखेरि प्रभाव पारेको हुन्छ. यदि तपाईँले कुनै पनि व्यवसायमा लगानी गर्नुभयो भने त्यसको लगानी गरिसकेपछि त्यसको प्रतिफलमा प्रभाव पार्ने चिजहरू के हुनु भन्दा डिमान्ड एउटा. यदि तपाईँले कम्पनी सञ्चालन गर्नुभयो, डिमान्डै भएन, माग भएन भने पनि त्यसले के हुन्छ भन्दाखेरि तपाईँ रिस्क हुन्छ. होइन, अनि अर्को कुरो त प्राइस चेन्ज भयो. तपाईँले चाहिँ वस्तु ल्याउँदा तपाईँको प्राइस तुरन्त चेन्ज भयो. तपाईँले प्रोडक्ट गर्नुभयो, प्रोडक्ट गर्ने बित्तिकै मार्केटमा प्राइस मैले घटिहाल्छ, सट्टै घट्यो भने त्यस्तो अवस्थामा त्यो पनि एउटा रिस्क भयो. अनि कस्ट अफ इनपुट्स, इनपुट्स भनेको र मेटेरियलहरू, जति पनि तपाईँले र मेटेरियल कच्चा पदार्थहरू तपाईँले खरिद गर्नुहुन्छ. होइन, अब त्यस्तो बेला तपाईँले किन्दाखेरि मोमो किन्नुभयो, किनेर ल्याउने बित्तिकै फेरि के हुँदाखेरि र मेटेरियल पनि तपाईँको के भन्दाखेरि फेरि घट्यो भने त्यस्तो अवस्था यसले पनि असर गरेको हुन्छ. र त्यस्तै किसिमले मार्केट कम्पिटिसन, जस्तै बजारमा प्रतिस्पर्धा बढी भयो, तपाईँले स्थापना गर्दाखेरि प्रतिस्पर्धा त्यति थिएन, पछि बजारमा एकदम प्रतिस्पर्धा बढी भयो, यस्ता यस्ता कुराहरूले कुनै पनि लगानीकर्ताको रिटर्नमा चाहिँ प्रभाव पारिराखेको हुन्छ. डिमान्डले प्रभाव पार्छ, प्राइसले प्रभाव पार्छ, कम्पिटिसनले प्रभाव पार्छ, त्यस्तै किसिमले इनपुट कस्टले प्रभाव पारेको हुन्छ. यस्ता चिजहरूले उसको रिटर्नमा प्रभाव पारेको हुन्छ. यसैलाई के भन्छ? बिजनेस रिस्क भनेर भनिन्छ, व्यावसायिक जोखिम भनेर भनिन्छ. देयर आर द इनहेरेन्ट एट्रिब्युट्स इन द अपरेसन अफ द बिजनेस एन्ड कज द भेरिएसन अफ बिट्विन रियलाइज रेट एन्ड एक्सपेक्टेड रिटर्न अन इन्भेस्टमेन्ट. होइन, यस्ता किसिमका अपरेसन जुन व्यवसाय सञ्चालन गरेको बेलामा यस्ता किसिमका विभिन्न किसिमका यो चाहिँ समस्याहरू, लगानीमा देखिने समस्याहरू चाहिँ यसमा देखिराखेको हुन्छ. सो बिजनेस रिस्क इज द भेरिएसन इन द रिटर्न due to the inherent attributes of operation of the firm. This is called operating risks. Also, यसलाई के भनिन्छ? Operating risk पनि भनिन्छ. अब हामीले के बुझ्यो भन्दाखेरि बिजनेस रिस्क भनेको व्यवसाय सञ्चालन गर्ने क्रममा, लगानीकर्ताहरूको प्रतिफलमा धेरै कुराहरूले प्रभाव पारेको हुन्छ. होइन, एउटा डिमान्डले प्रभाव पारेको हुन्छ. आफूले वस्तु उत्पादन गर्यो, बजारमा डिमान्डै भयो, त्यो एउटा प्रभाव पारेको हुन्छ. अनि त्यसपछि चेन्ज इन प्राइस, होइन, आफूले वस्तु उत्पादन गर्यो, आफूले वस्तु उत्पादन हुँदाखेरि बजारमा प्रोडक्टको मूल्य चाहिँ, वस्तुको मूल्य कम भयो, इनपुटको चाहिँ तपाईँको लागत पनि चाहिँ तपाईँको बढ्यो, आफू अब आफूले किन्दाखेरि चाहिँ त्यो चाहिँ बढी मूल्यमा किनियो, पछि त्यसको लागत पनि घट्यो र बजारमा कम्पिटिसनमा वृद्धि हुँदै गयो. यस्ता चिजहरूले रिटर्नमा प्रभाव पारेको हुन्छ. त्यसैलाई बिजनेस रिस्क भनेर भनिन्छ. र यस्ता किसिमका बिजनेस रिस्कहरूले व्यवसाय सञ्चालन गर्ने क्रममा यो हुन्छ. व्यवसाय सञ्चालन गर्ने क्रममा देखिएका यस्ता समस्याहरू, यस्ता फ्याक्टरहरूको माध्यमबाट नै बिजनेस रिस्क हुन्छ. यसलाई अपरेटिङ रिस्क पनि भनिन्छ. फेरि त्यसमा आउँछ फ्याक्टर एफेक्टिङ द बिजनेस रिस्कलाई प्रभाव पार्ने तत्त्वहरू के हुन्? त्यही अहिलेको चिजहरू, जस्तै भेरिएबिलिटी डिमान्ड, होइन, डिमान्डमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि परिवर्तन भयो. होइन, तपाईँले वस्तु उत्पादन गर्नुभयो, पहिला बढी थियो डिमान्ड, त्यसमा चेन्ज भइराख्ने, मागमा एकदम चाहिँ परिवर्तन, कहिले बढ्ने कहिले घट्ने, कहिले बढ्ने कहिले घट्ने गरे पनि बिजनेस रिस्कको के हुन्छ? स्थापना हुन्छ. भेरिएबिलिटी इन सेल्स प्राइस, अब मूल्यमा अहिलेको कुरा आयो, मूल्यमा यदि मूल्यमा चाहिँ परिवर्तन हुने, सुरुमा आफूले किन्दाखेरि बढी मूल्यमा किन्ने त्यो हुने, अनि पछि आफूले वस्तु उत्पादन गरिसकेपछि फेरि बजारमा मूल्य के हुने? फेरि घट्ने. हो, त्यस्तो भयो भने पनि बिजनेस रिस्क हुन्छ. अनसर्टेन्टी अफ इनपुट कस्ट, आफूले जुन चाहिँ इनपुट कस्ट भनेको र मेटेरियलहरू हुन्छन्, ती कच्चा पदार्थहरू, यो चाहिँ कच्चा पदार्थहरूको लागतमा पनि के हुन्छ? परिवर्तन भइराखेको हुन्छ. आफूले किन्दाखेरि लागत चाहिँ बढी छ, पछि त्यो फेरि लागत फेरि चाहिँ तपाईँको फेरि घट्न पनि सक्छ. त्यस्तो भयो भने पनि के हुन्छ? बिजनेस रिस्क हुन्छ. अनि एबिलिटी टु प्राइस एडजस्टमेन्ट, होइन, अब मूल्य संयोजन गर्ने क्षमता छ कि छैन. अब यदि तपाईँले वस्तु उत्पादन गर्नुभयो, तपाईँले उत्पादन गरेको वस्तुको लागतै तपाईँको सपोज 20 रुपियाँ छ, होइन, र बजारमा त्यही वस्तु चाहिँ 19 रुपियाँमा चाहिँ बिक्री भइरहेको छ भने त तपाईँले प्राइस एडजस्टमेन्ट गर्न सकेन नि. हामीले
किन आफ्नो लागतभन्दा कम मूल्यमा बिक्री गर्ने कुरै भएन। त्यो हुँदाखेरि त्यसको क्षमताले पनि के हुन्छ जुन चाहिँ प्रभाव पारेको हुन्छ। स्पिड अफ टेक्नोलोजी चेन्जेस, अहिलेको टेक्नोलोजी चेन्जेसले पनि बिजनेस खडा गरेको छ। अब पहिला पहिला के थियो, कम्पनीहरू के थियो भन्दा हातले यो मेसिनहरू हातले सञ्चालन गर्नुपर्ने हुन्थ्यो, सबै मेन पावरहरू प्रयोग गर्नुपर्ने हुन्थ्यो। अहिले सबै टेक्नोलोजी कम्प्युटरबाट सञ्चालन हुन थालिसक्यो। यो चाहिँ टेक्नोलोजीहरू चेन्ज हुँदै जाँदा पनि यिनी चाहिँ पुरानो कम्पनीहरूलाई के हुन्छ समस्या पर्दै जान्छ। त्यो कारणखेरि यो पनि बिजनेस खडा हुन्छ। अर्को एक्सटेन्ड अफ फिक्स्ड अपरेटिङ कस्ट, फिक्स्ड अपरेटिङ फिक्स्ड कस्टमा चाहिँ एक्सटेन्ड गर्नेले पनि प्रभाव पार्छ। जस्तै कुनै पनि कम्पनीहरूमा फिक्स कस्ट आफूले चाहिँ थप्दै लग्यो, नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ चेन्ज हुँदै गयो, नयाँ नयाँ किसिमका मेसिनहरू चाहिँ आफूले चाहिँ त्यसमा जोइन गर्दै गयो भने अब त्यही अनुसार बजारमा पनि जान सकिन्छ। यदि हामीले पुरानै किसिमले सञ्चालन गर्यो भने फेरि के हुन्छ बजारमा उसको चाहिँ मार्केटमा त्यति चाहिँ प्रभावकारिता हुँदैन। हो त्यो कारणले गर्दाखेरि फिक्स कस्टको एक्सटेन्ड गर्ने कुराले पनि प्रभाव पारेको हुन्छ। हुनाले अब यो बिजनेस रिस्कलाई यो स्थाप हुने कारण के हो त कुन कुन हो भन्दाखेरि एउटा डिमान्ड हो, होइन, डिमान्डको भेरिएबिलिटीको कारणले गर्दाखेरि, प्राइसको चाहिँ भेरिएबिलिटीको कारणले गर्दाखेरि, इनपुट कस्टको असर्टेन्टिटीको कारणले गर्दाखेरि, अनि प्राइस एडजस्टमेन्ट गर्न नसक्ने कारणले गर्दाखेरि, अनि यो चाहिँ टेक्नोलोजी चेन्जको कारणले गर्दाखेरि, र अपरेटिभ फिक्स्ड कस्टको चाहिँ एक्सटेन्सनको कारणले गर्दाखेरि बिजनेस रिस्कको स्थापना हुन जान्छ। अब अर्को छ फिनेन्सियल रिस्क। अब फिनेन्सियल रिस्क भनेको के हो, अहीँ त अहीँ हामीले भन्यो बिजनेस रिस्क भन्यो, व्यावसायिक जोखिम भन्यो। व्यावसायिक जोखिमहरू भन्नाले त डिमान्डको कारणले हुन्छ, प्राइसको कारणले हुन्छ, इनपुट कस्टको कारणले हुन्छ, प्राइस एडजस्टमेन्टको कारणले हुन्छ, टेक्नोलोजी चेन्जको कारणले हुन्छ, फिक्स्ड कस्टको कारणले हुन्छ। यी कारणले गर्दाखेरि बिजनेस रिस्कको स्थापना हुन्छ भने, अब फिनेन्सियल रिस्क भनेको, फिनेन्सियल रिस्क इज द एडिसनल रिस्क, अर्को रिस्क हो, प्लेस अन द कमन स्टक होल्डर एज अ रिजल्ट अफ द डिसिजन टु फाइनान्स विथ डेट एन्ड प्रिफर्ड स्टक अर बोथ। देयरफोर डेट अन प्रिफर्ड स्टक फाइनेन्सिङ ब्रिङ फिनेन्सियल रिस्क टु द फर्म। यदि कम्पनी हामीले डेट क्यापिटल र इक्विटी क्यापिटल सेयर क्यापिटल प्रयोग गरेका हुन्छौँ, होइन, यदि हामीले डेट क्यापिटल र सेयर क्यापिटल प्रयोग गरेका हुन्छौँ र त्यसले रिस्क चाहिँ प्रादुर्भाव गर्छ भने, रिस्कको सिर्जना गर्छ भने त्यसलाई फिनेन्सियल रिस्क हुन्छ। फेरि जस्तै तपाईँले डेट क्यापिटल प्रयोग गर्नुभयो, डेट क्यापिटल प्रयोग गरिसकेपछि तपाईँले त निश्चित प्रतिशतको दरले अब तपाईँले महिना महिनामा हुन्छ कि वर्ष वर्षमा हुन्छ कि छ छ महिनामा हुन्छ कि तपाईँले ब्याज तिर्नै पर्छ, होइन, र उसको चाहिँ मेच्युरिटी पिरियड समाप्त भइसकेपछि त्यो पनि तिर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यसले के हुन्छ फिनेन्सियल रिस्कको प्रादुर्भाव सिर्जना गरेको हुन्छ। फिनेन्सियल रिस्क पोज बोस रिस्क अफ पोसिबल इन्सल्भेन्सी एन्ड एडेड अभेलेबिलिटी अफ रिटर्न। यसले के हुन्छ भन्दाखेरि व्यवसायमा यस्तो किसिमको फिनेन्सियल रिस्कको स्थापना भयो भने व्यवसायमा तरलता हुँदैन, र जसले गर्दाखेरि व्यवसायमा धेरै किसिमका चाहिँ समस्याहरू स्थापना हुन्छन्, जसले गर्दा रिटर्न अन इक्विटीमा सेयर पुँजीमा लगानी गरेको उसमा पनि भेरिएबिलिटी चेन्ज हुँदै जान्छ। द युज अफ डेट इन्क्रिजेस द प्रोबेबिलिटी अफ ब्याङ्किङ अफ द फर्म, अथवा डेटमा इन्क्रिज भयो भने ब्याङ्क टार्फ के हुनसक्छ भन्दा ब्याङ्किङ अफ द फर्म पनि हुन्छ, प्रोबेबिलिटी हुनसक्छ। ब्याङ्कले तपाईँलाई कुनै पनि किसिमको डेट इन्क्रिज भयो भने त्यो ब्याङ्कको समस्या सिर्जना हुन्छ र तपाईँको टार्फ पल्टिने सम्भावना पनि हुन्छ। यदि तपाईँले समयमा ब्याज तिर्न सक्नु भएन, समयसम्म ब्याज तिर्नु भएको छैन, मेच्युरिटी पिरियड वा सावर रकम तिर्न सक्नुभएको छैन भने त्यस्तो अवस्थामा ब्याङ्क रूप स्थापना पनि हुनसक्छ। तपाईँको व्यवसायलाई एउटा डेटको समस्या हुनसक्छ र ब्याङ्कको कारणले गर्दाखेरि कुनै पनि कम्पनी चाहिँ टाट पल्टिन पनि सक्छ। इफ द फर्म हेज नो इन्ट्रेस्ट एक्सपेन्सेस अर प्रिफर्ड डिभिडेन्ड, इट इज नो फिनेन्सियल। यदि त्यो कम्पनीमा इन्ट्रेस्ट एक्सपेन्सेस र प्रिफर्ड डिभिडेन्डको कुनै पनि समस्या छैन भने त्यो फिनेन्सियल रिस्क हुँदैन। अब हामीले के बुझ्यो भन्दाखेरि फिनेन्सियल रिस्क भनेको यदि कम्पनीले तपाईँको डेट क्यापिटल प्रयोग गरेको छ, प्रिफर्ड स्टक चाहिँ क्यापिटल प्रयोग गरेको छ, होइन, डेट क्यापिटल प्रयोग गरेको छ, प्रिफर्ड स्टक क्यापिटल प्रयोग गरेको छ, इक्विटी क्यापिटल प्रयोग गरेको छ भने डेट क्यापिटलमा इन्ट्रेस्ट दिनुपर्ने हुन्छ, प्रिफर्ड यो चाहिँ स्टकमा प्रिफर्ड डिभिडेन्ड दिनुपर्ने हुन्छ, होइन, यो निश्चित प्रतिशतको दरले डेटमा निश्चित प्रतिशतको दरले ब्याज तिर्नुपर्ने हुन्छ, प्रिफर्ड स्टकमा निश्चित प्रतिशतको दरले डिभिडेन्ड दिनुपर्ने हुन्छ, र यदि त्यो तिर्न सकेन भने व्यवसायलाई समस्या हुन्छ, व्यवसाय टाटपटिने सम्भावना हुन्छ, यसैलाई फिनेन्सियल रिस्क भनिन्छ। यदि यस्तो किसिमको समस्या छैन भने त्यस्तो व्यवसायमा कुनै पनि फिनेन्सियल रिस्क हुँदैन। त्यो भन्दाखेरि फिनेन्सियल रिस्क भनेकै यो के भन्दा वित्तीय लागतहरू प्रयोग गर्दा, वित्तीय सम्पत्तिहरू प्रयोग गर्दा, डेट क्यापिटलहरू, प्रिफर्ड स्टक क्यापिटलहरू,
चाहिँ प्रयोग गर्दाखेरि सिर्जना हुने रिस्क नै के भन्दाखेरि फाइनान्सियल रिस्क हो। यसमा यही छ यसको। अब अर्को आउँछ फ्याक्टर इफेक्टिङ क्यापिटल स्ट्रक्चर। अब क्यापिटल स्ट्रक्चरलाई प्रभाव पार्ने कुराहरू के हुन्? जुन चाहिँ तपाईँको क्यापिटल स्ट्रक्चर छ नि, जुन हाम्रो यो पुँजीको बनोट छ होइन, डेब्ट क्यापिटल, इक्विटी क्यापिटल कति कति प्रयोग गर्ने भन्ने कुराहरू छ नि, त्यसलाई प्रभाव पार्ने तत्त्वहरू के हो भन्दा एउटा बिजनेसले पनि प्रभाव पारेको हुन्छ। अब तपाईँको यो चाहिँ बिजनेस रिस्क छ व्यवसायमा, यो चाहिँ बिजनेस रिस्क बढी जोखिम बढी छ होइन, व्यावसायिक जोखिम यदि बढी छ भने त्यस्तो अवस्थामा डेब्ट क्यापिटल के गर्नुपर्छ, कम लिनुपर्ने हुन्छ होइन, सेयर क्यापिटल बढी गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ बिजनेस रिस्क भनेको यो धेरै किसिमका समस्या हुने होइन, प्राइसको समस्या हुने होइन, यो हामीले पढ्यो जति पनि त्यो चाहिँ रिस्कहरू छ, त्यो चाहिँ बिजनेस रिस्क यदि छ भने व्यवसायमा यसले क्यापिटल स्ट्रक्चरलाई प्रभाव पारेको हुन्छ। अर्को छ ट्याक्स कन्सिक्वेन्स। अब ट्याक्सको कारणले गर्दा पनि यो चाहिँ क्यापिटल स्ट्रक्चरमा प्रभाव पारेको हुन्छ। यदि ट्याक्स उसले चाहिँ कति लगाएको छ होइन, यदि तपाईँले व्यवसायमा ट्याक्स बढी छ, कम्पनीलाई कुनै पनि सरकारले ट्याक्स बढी लगाएको छ, विभिन्न क्षेत्रको ट्याक्स बढी छ भने त्यस्तो अवस्थामा तपाईँले के भन्छ भन्दाखेरि डेब्ट क्यापिटलमा ट्याक्स हामीले इन्ट्रेस्ट घटाउन पाइन्छ नि होइन, हामीले उसको आम्दानीबाट कुनै पनि कम्पनीको आम्दानीबाट त्यसमा इन्ट्रेस्ट घटाइसकेपछि बल्ल ट्याक्स तिरिन्छ। त्यस्तो अवस्थामा के भन्छ भन्दाखेरि क्यापिटल स्ट्रक्चर छनौट गर्दाखेरि यदि ट्याक्स बढी छ भने डेब्ट क्यापिटल चाहिँ बढी प्रयोग गर्ने, सेयर क्यापिटल कम प्रयोग गर्ने। किन भन्दा डेब्ट क्यापिटल प्रयोग गर्दाखेरि ट्याक्सले के भन्दाखेरि इन्कम घटाइसकेपछि बल्ल ट्याक्स तिर्नुपर्ने पाइन्छ, उसले इन्ट्रेस्ट घटाइसकेपछि उसले ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि यसले पनि क्यापिटल स्ट्रक्चरलाई प्रभाव पार्छ। हुनाले डेब्ट क्यापिटल कति लिने र इक्विटी क्यापिटल कति लिने भन्ने कुराको प्रभाव पार्ने एउटा चिज पनि ट्याक्स हो। यदि ट्याक्स बढी छ भने डेट बढी लिने, डेट बढी किन लिने भन्दाखेरि त्यसमा लागेको इन्ट्रेस्ट घटाएपछि मलाई ट्याक्स तिर्नु पाइन्छ होइन, त्यो कारणले गर्दाखेरि डेट क्यापिटल बढी र सेयर क्यापिटल कम लिने। र फ्लेक्सिबिलिटी, अब तपाईँको यो चाहिँ फ्लेक्सिबिलिटी छ, तपाईँले आफ्नो आवश्यकता अनुसार तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। क्यापिटल स्ट्रक्चरमा एकदम परिवर्तन छ, तपाईँको यो यसको कुनै पनि मापदण्ड छैन, तपाईँले 40-60-60-60-50-50 यो तपाईँको यो चाहिँ कम्पनी एक्टमा त्यस्तो किसिमको कुनै पनि प्रावधान छैन भने पनि यसले पनि प्रभाव पारेको हुन्छ। अर्को के छ, म्यानेजर एटिच्युड। म्यानेजरको एटिच्युडले पनि के हुन्छ, क्यापिटल स्ट्रक्चरमा प्रभाव पारेको हुन्छ। अब कुनै म्यानेजरले रिस्क लिने भन्छ होइन, रिस्क लिएर व्यवसाय सञ्चालन गर्ने भन्छ, त्यसले डेब्ट क्यापिटल बढी प्रयोग गरिदिन सक्छ होइन, रिस्क लिएर। र कुनै म्यानेजरको के एटिच्युड हुनसक्छ भन्दा रिस्क नलिने भन्छ भन्दाखेरि त्यसले डेब्ट क्यापिटल कम प्रयोग गर्ने अनि इक्विटी क्यापिटल चाहिँ बढी प्रयोग गर्ने। अब इक्विटी क्यापिटलमा के हुन्छ, व्यवसायले चाहिँ तपाईँले नाफा नकमाए पनि सेयरहोल्डरलाई डिभिडेन्ड नदिए पनि हुन्छ, तर डेब्ट क्यापिटल बढी लियो भने त ब्याज त तिर्नै पर्छ नि। त्यो गर्दाखेरि म्यानेजरको एटिच्युडले पनि डेब्ट क्यापिटल कति राख्ने र इक्विटी क्यापिटल कति राख्ने भन्ने कुरालाई प्रभाव पारेको हुन्छ। अब कन्डिसन अफ द फर्म, कुनै पनि फर्म अथवा कुनै पनि कम्पनीको कन्डिसन अनुसार कस्तो किसिमको चाहिँ कम्पनी छ होइन, उसको चाहिँ बजार अवस्था कस्तो छ, त्यो सानो खाले फर्म हो कि ठुलो खाले फर्म हो, यसले पनि के हुन्छ क्यापिटल स्ट्रक्चरमा चाहिँ प्रभाव पारेको हुन्छ। त्यस्तै लेभल अफ इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेटको प्रभावले पनि प्रभाव पारेको हुन्छ। यदि बजारमा ऋण लिँदाखेरि ब्याज दर कम छ भने त्यस्तो अवस्थामा डेट क्यापिटल बढी प्रयोग गर्न सकिन्छ, सेयर क्यापिटल कम प्रयोग गर्न सकिन्छ। यदि बजारमा ब्याज दर बढी छ भने त्यस्तो अवस्थामा सेयर क्यापिटल चाहिँ बढी र त्यसरी डेट क्यापिटल कम प्रयोग गर्न सकिन्छ, यसले पनि प्रभाव पारेको हुन्छ। अर्को छ नेचर अफ एक्जिस्टिङ डेट कन्ट्र्याक्ट। अब डेट क्यापिटल, यो चाहिँ डेट कन्ट्र्याक्टको नेचरले पनि प्रभाव पारेको हुन्छ। जस्तै तपाईँले कुनै पनि ब्याङ्कबाट ऋण लिँदाखेरि त्यहाँ सम्झौता गर्नुपर्ने हुन्छ, त्यो सम्झौतामा विभिन्न किसिमका तपाईँको धेरै कुराहरू लेखेको हुन्छ, तैँले यो गर्न नपाउँ, तैँले ऋण लिइसकेपछि तैँले फेरि ऋण लिन पाउँदैनस्, यी विभिन्न किसिमका प्रावधानहरू ब्याङ्कले राख्न सक्छ। र यदि त्यस्ता किसिमका प्रावधानहरू धेरै राखेको छ भने पनि त्यस्तो अवस्थामा इक्विटी क्यापिटल बढी लिने र डेट क्यापिटल चाहिँ कम लिने गर्दछन्। यदि यस्ता किसिमको कन्ट्र्याक्टमा त्यति कडा नियमहरू त्यस्तो छैन, सम्झौतामा त्यस्ता कुराहरू चाहिँ धेरै लेखेको छैन भने त्यस्तो अवस्थामा डेट क्यापिटल बढी प्रयोग गर्न सक्छ। अर्को छ एभाइलिटी अफ द एसेट्स फर कोल्याक्टर। अब यो चाहिँ धितो राख्ने कुराले पनि प्रभाव पारेको हुन्छ। यदि कुनै पनि ब्याङ्कले यो चाहिँ बिना धितो राखेर पनि ऋण दिन्छ भने चाहिँ त्यस्तो अवस्थामा उसले डेब्ट क्यापिटल बढी प्रयोग गर्न सक्छ। तर कुनैले के गर्छ भन्दाखेरि धितो खोजिरहेको हुन्छ, त्यस्तो अवस्थामा धितो नपुग्न पनि सक्छ, त्यो कारणले गर्दा पनि क्यापिटल स्ट्रक्चरलाई चाहिँ प्रभाव पारेको हुन्छ। अनि त्यसपछि नेचर अफ क्यास फ्लो, क्यास फ्लोको नेचरले प्रभाव पारेको हुन्छ भन्नाले त्यो कम्पनी सञ्चालन भइसकेपछि
त्यसको क्यास फ्लो कस्तो हुन्छ, प्रत्येक वर्ष कमाउने आम्दानी तिमीले कस्तो किसिमको अनुमान गरेका छन्, त्यो अनुमानले पनि के हुन्छ डेट क्यापिटल र इक्विटी क्यापिटलमा प्रभाव पारेको हुन्छ। भन्नाले यो क्यापिटल स्ट्रक्चरमा प्रभाव पार्दाखेरि डेबिट क्यापिटल कति पर्सेन्ट लिने र इक्विटी क्यापिटल कति पर्सेन्ट लिने भन्ने कुराहरू सबै चिजहरू यी चिजहरूले प्रभाव पारेको हुन्छ। व्यवसाय जोखिमले एउटा प्रभाव पार्छ, उसको कस्तो किसिमको जोखिम छ त्यो जोखिम अनुसार उसले स्ट्रक्चर तयार गरेको हुन्छ। ट्याक्सको कुराहरू, गभर्मेन्ट ट्याक्स कसरी लगाएको छ त्यसले पनि प्रभाव पारेको हुन्छ। फ्लेक्सिबिलिटीको कुराहरू भयो, त्यसपछि गएर म्यानेजरको एटिच्युड कस्तो छ, होइन म्यानेजरको कस्तो एटिच्युड छ, कुनै म्यानेजरले बढी रिस्क लिन खोज्छन्, कुनैले रिस्क नलिन खोज्छन्, त्यसले पनि प्रभाव पारेको हुन्छ। र कुनै पनि कन्डिसन अफ द फर्म, व्यवसायको कन्डिसन कस्तो छ, ठुलो खाले फर्म हो कि सानो खाले फर्म हो, त्यसले पनि प्रभाव पारेको हुन्छ। इन्ट्रेस्ट रेटको लेभलले प्रभाव पारेको हुन्छ, कति लिने डेब्ट क्यापिटल र अर्को सेयर क्यापिटल, अनि त्यसै डेब्ट कन्ट्र्याक्टको कुराहरू, अनि कोलेटरको कुराहरू र क्यास फ्लोको कुराहरू, यी कुराहरूले कुनै पनि कम्पनीमा डेब्ट क्यापिटल कति लिने र सेयर क्यापिटल कति लिने भन्ने कुराहरू चाहिँ प्रभाव पारेको हुन्छ। र अब यदि यो चाहिँ उतातिर तपाईँको क्यापिटल स्ट्रक्चरको कुराहरू भयो, यो अगाडिको तपाईँको चाहिँ के भन्दा क्यापिटल स्ट्रक्चरको कुराहरू भयो, अब ल कस्ट अफ क्यापिटल, होइन अब हामीले क्यापिटल स्ट्रक्चरमा यही भन्यो, क्यापिटल स्ट्रक्चर भनेको यो फाइनेन्स स्ट्रक्चर र क्यापिटल स्ट्रक्चर दुईवटा चिज, यो ब्यालेन्सको कुराहरू भनियो, होइन यो भइहाल्यो, क्यापिटल स्ट्रक्चर भनेको यो फाइनेन्स स्ट्रक्चर भनेको यो यो चाहिँ टेबलको व्याख्या गरेको छ। अनि अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के हो हामीले बुझिहाल्यौँ, अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको डब्लुसिसी कम हुने र भेल्यु अफ द फर्म जुन स्ट्रक्चरले बढाउँछ त्यसलाई अप्टिमल क्यापिटल स्ट्रक्चर भनेर भनिन्छ भनेर पढ्यो, होइन अनि त्यसपछि यसको चाहिँ फिचर्सहरूको बारेमा, अनि बिजनेस रिस्क र फाइनेन्सियल रिस्कको बारेमा पढ्यौँ। बिजनेस रिस्क भनेको त हामीले बुझिहाल्यौँ, डिमान्डको कारणले गर्दा, प्राइसको कारणले गर्दाखेरि, होइन त्यस्तै कम्पिटिसनको कारणले गर्दाखेरि, इनपुट कस्टको कारणले गर्दाखेरि उत्पन्न हुने रिस्कलाई के भन्छ बिजनेस रिस्क भनेर भनिन्छ भनेर हामीले यसमा पढ्यौँ। र यसलाई प्रभाव पार्ने तत्त्व तिनै भयो सबै, यो चाहिँ डिमान्ड, प्राइस, इनपुट कस्ट, तिनै कुराहरूले चाहिँ यसलाई प्रभाव पारेको हुन्छ। फाइनेन्सियल रिस्क हामीले पढ्यौँ, फाइनेन्सियल रिस्क भनेको हामीले डेब्ट क्यापिटल र इक्विटी क्यापिटलहरू प्रयोग गर्दाखेरि उत्पन्न हुने रिस्कलाई फाइनेन्सियल रिस्क भनेर भनिन्छ। डेब्ट क्यापिटलमा चाहिँ ब्याज तिर्नुपर्ने हुन्छ, मेच्योर पिरियड समाप्त भइसकेपछि उसको समारकम तिर्नु परिन्छ, तिर्न सकेन भने त्यही नै रिस्क हो। त्यस्तै प्रिफर्ड स्टक लियो भने पनि निश्चित प्रतिशतको दरले चाहिँ डिभिडेन्ड दिनुपर्ने हुन्छ, र उसको मेच्योर पिरियड समाप्त भइसकेपछि उसको रकम भुक्तानी गर्नुपर्ने हुन्छ, यो पनि उसको समस्या हो, यसलाई फाइनेन्सियल रिस्क भनेर भनिन्छ। हुनाले प्रिफर्ड स्टक र डेब्टको कारणले गर्दाखेरि सिर्जना हुने रिस्कलाई फाइनेन्सियल रिस्क भनेर भनिन्छ भनेर हामी यसमा हेऱ्यौँ। अनि त्यसै फ्याक्ट्री एफेक्ट क्यापिटल स्ट्रक्चरलाई प्रभाव पार्ने कुराहरू पढ्यौँ, नौवटा चिजहरू यो भयो। अब आयो कस्ट अफ क्यापिटल, अब यो चाहिँ कस्ट अफ क्यापिटल यो यो समय सिद्धियो भने फेरि रिजोइन हुने है हुन्छ, अब समय सिद्धिने बेला हुँदैछ फेरि रिजोइन हुने कि नहुने भन्नुहोस् त। हेलो सर, आजलाई यति गरौँ, आज यति गर्ने ल, हुन्छ उतापट्टि क्यापिटल स्ट्रक्चर उतातिर।